अब दसैँ आउँदैछ, त्यसैले चाहिँ म चाहिँ हाम्रो गाउँमा दसैँको पिङ हाल्ने भिडियो देखाउन चाहन्छु हजुरलाई। अब कसरी त्यो मिलाएर भन्न जानेन मैले। एकदम ठिक छ। म त बुढा यहाँ के भयो के भयो त नि यहाँ मन आउँदाखेरि यहाँ हेर्छ नहुँदाखेरि यार बाँस एकछिन अल्झेर धेरै अप्ठ्यारो भयो हेर्छ होइन। आफूले दौरा खाने हो अब यो बाँस चाहिँ चारवटा चाहिँ काटियो हेर्छ होइन। दुइटै भाइहरूले यहाँ लैछ कि दुइटै यहाँ छ। अझै पनि एउटा स्टोक पाँच प्रति चाहिँ पाँच पिस चाहिँ काटौँ भनेर ब्याकअप होइन त नि ब्याकअप। हाम्रो केटाहरूले त मजाले काटिरहेको छ। त्यसको नाम हर्कसिंह गुरुङ र अर्को नाम पदम गुरुङ। यता छ हाम्रो बुद्धि गुरुङ र यता छ हाम्रो अर्जुन गुरुङ। हाम्रो चाहिँ अहिले चाहिँ यहाँ बाँस अड्केर चाहिँ अलिकति तनाव भइरहेको छ। अहिले चाहिँ हाम्रो रमेश पनि चढिसकेको छ है, त्यहाँ लास्टै अड्क्यो अरे। यही रहेको छ हाम्रो गाउँ। यो हस्पिटल हो, यो देउराली गाउँ। यो चाहिँ छापाका यहाँ हाम्रै टोल हो। यो हाम्रै टोलमा यो डाँडा, यही डाँडाको लागि हामीले यो बाँस काटेको, त्यही डाँडामा पिङ थाप्नको लागि। हिरो हुन्छ हर्के साहु, रिप्लाई आउनु पऱ्यो क्या त्यताबाट डडा हर्के साहु। थैत मधुबुढाको क्यान्सरे 2 लाखको मोबाइल देखेर हर्के तर्छ जस्तो। पिङ खेल्दाखेरि सजिलो, तर बनाउँदाखेरि यति गाह्रो हुन्छ होइन नि मधु। ल फाइनल्ली हाम्रो बाँस पनि झरिसकेको छ हर्के साहु। के हान्नुपर्छ मैले कप हान्नु पऱ्यो नि हजुर। हामी यहाँ पिङ खानालाई चाहिँ हामी अब 2078 साल 6 महिना कति 25 गतेको दिनमा हामी चाहिँ निवेदन लेख्न लागेको त अहिले होइन। 25 गते चाहिँ हाम्रो चाहिँ पिङ थाप्ने एउटा योजना बनिसकेको थियो। अड्क्या बास ल ल ल थियो हाम्रो। आज हाम्रो बाँस काटेर नि भइसकेको छ अब हामीले केही छिनपछि हामी बाँस थडाउने छौँ। तर आज थाप्ने हामीले पिङ भोलि थाप्नेछौँ किनकि आज यो बाँस काट्ने दिन पनि होइन भन्ने कुरो सुनेको थियो। तर त्यही पनि हामी चाहिँ जो बाँस काट्नको लागि चाहिँ अब हामी चाहिँ रेडिमेड भइसकेको छ, बाँस काटिसकेको छ। ऊ चाहिँ अब मेरो सोलिरहेको छ, ऊ चाहिँ अब त्यहाँ बाँस काटिरहेको छ। अघि मैले काटेको थिएँ, अहिले उसको पालो हो। यो हामीले बोकेर लिएर जाने बाँस चाहिँ यही हो हाम्रो चाहिँ होइन। अब चाहिँ अब त्यही हो। ए कपाल म पनि कतै डाइफ त हान्नु पर्दैन कोदबारीतिर। जसै आयो सबजना पोखरेली गाइजहरू कस्तो भयो त नि बुद्धि सर? ठिकै भयो। दसैँ अनिहरू कतिको गाह्रो भयो बाँस काट्न? यही रहेको छ बाँस 5 वटा है। एउटा चाहिँ बाइक यस बाँस फुट्यो नि, किनकि बाँस धेरै फुट्छ यो पिङ हाल्दाखेरि। अब चाहिँ हामी सायद खाजा खान जान्छौँ होला। तिमीले अघि भर्खर के भनेको थियो, एकचोटि भनिदेऊ त, सुनाइदेऊ त। हेम्सले चाहिँ हाम्रोलाई चाहिँ छापेको केटाहरूलाई चाहिँ देश विदेश सबै चिनाउने चाहिँ हाम्रो हेम्सले होइन त नि हेम्स? हो बुद्धि सर हो, मलाई नि त्यस्तै लाग्छ। यो चाहिँ हाम्रो आफ्नै टोल छापा घर आउन लागिसक्यो। तर हामी खाजा चाहिँ हाम्रो घरमा खाँदैनौँ, हामी चाहिँ दुर्गामेशको घरमा खान्छौँ। ल त्यही पनि हाम्रो घरकै बाटो जाने भनिरहेको छ हाम्रो बुद्धि सरले, हुन्छ नि बुद्ध सर? छिस्सा छिरेर चाहिँ जानु पर्ला भन्ने कुरो छ। यो चाहिँ हाम्रो बुद्धि सरको कोठा है। ल यो चाहिँ हाम्रो हेम सरको बुबु एक्स कोठा। यो चाहिँ अब
अन्डा पारि परेवाले अन्डा पारेर राखेछ है हुन त भयो रिसावला भएर फेरि परेवाले गुडै छोड्दै नि चाहिँ दुर्गा मिसको घर आइसकेको छौँ जाओ यो चाहिँ पानी होइन यो चाहिँ तिन पानी हो जुन चाहिँ गाउँतिर बनिन्छ कोदोबाट र यो चाहिँ एकदम खुकुरी रम्स कुकुर त के लोकल इज द बेस्ट इज द वेस्ट लोकल इज द बेस्ट हाम्रो चाहिँ यहाँ फ्री फायर टुर्नामेन्ट पनि भइरहेको छ कस्टम एलियनको सबै है धन्यवाद यहाँ चाहिँ हाम्रो अझै प्रे चलिरहेको छ फ्री फायरको है एक्सेप्ट गर म चाहिँ अझै अलि नजिकबाट देखाउन चाहे सर त्यसको अन्त मेरो चौकिला मेरो देखाइदिए राम्रो आइडिया नभए नि यहाँ देखाइदिनु न यस्तो बिस भाइ यस्तो ल के छ अरे भन् त ल डिजे वाला छ सर डिजे थ्याङ्क यू यस्तो तेरो गौरीले यहाँ छापा कोदो खायो कोदो खायो झाडुन जा छिड्छ छिड्दा तेरो गौरीले कोदो खायो कहाँ छस् त कुन दुनियाँ सुधी खास आइहाल पेट्रोल मिस्टेक हुन्छ कि छिटो आइहाल पेट्रोल मिस्टेक हुन्छ छिटो आइहाल म चाहिँ भर्खरै मेरो कोठामा आयो नि आज बिहान चाहिँ मैले हाम्रो स्कुलको लागि हाम्रो स्कुलको पेजको लागि एउटा दसैँको शुभकामनाको एउटा फोटो बनाएको थिएँ त्यसमा अलिकति मिस्टेक भयो रहेछ यो तलतिर के भन्छ अरे यो श्री सीताराम माध्यमिक विधम आकार लहमा पुगेछ विद्ध लाए भएछ क्या यसलाई सच्याउन चाहिँ खासै केही हुनु पर्दैन यो यसको आकार यहाँ हटाएर यहाँ आकार थप्यो डन पोस्ट गर्न गइरहेको छु यही हो हाम्रो स्कुलको पेज हजुरहरूले लाइक गर्नुहोला श्री सीताराम सेकेन्डरी स्कुल छ र यो चाहिँ अब सरले पठाउनु भएको है यो मलाई नेपालीमा खासै यो यस्तो भाषण दिन आउँदैन भन्नाले शुभकामना भाषा मिलाउन आउँदैन कि भाषी र सेयर भइसकेको छ ओ दुर्गमेश हेलो हेलो यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड दिन हो है पिङ बनाउने क्रममा
के भन्छ अरे यति हो म अरू यो भन्दा धेरै बोल्न चाहेन हो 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 ठिक छ उसको कम्मर तर मलाई उसको होइन चाहियो उसको आमाको नम्बर हाम्रो चाहिँ मामा र साइला बाबुले चाहिँ यो पिङ खेल्दाखेरि बस्ने पिड्का बनाउँदै हुनुहुन्छ यो पिड्कालाई के पो भन्छ के भन्छ अरे बुच्चरेलाई कुर्ची कुर्ची बनाउँदै हुनुहुन्छ होइन के पो भन्छ के गाउँको मान्छेहरू कुर्चीमा बसेर पिङ खेल्छन् है गाई ल अब यही ड्रम बजाउने कुरा हो यो ड्रम स्टिक होला नि र यही डाँडामा हामीले पिङ थाप्ने अहिले चाहिँ यतापट्टितिर स्टलहरू पनि खोलेको छ खाजाको लागि अर्जुन यता टाइर उत्तम दोष ल यिनीहरूले यो सौ तान्नै छ कि डोडै उचाल्छ कि यिनीहरूले उत्तम आयो के हो कि अर्जुन ए ए फुच्छ र मोबाइल खस्यार ल अब हाम्रो हर्के साउ है यतापट्टि हाम्रो हर्के साउ छन् एके लाइभ यतापट्टि हाम्रो मधुसूजन छन् यो हाम्रो ममता उहाँ चाहिँ हाम्रो सरस्वती विद्या कि खानी विद्या र हाम्रो स्वस्तिका विद्या दिदी होइन विद्या भाउजू भन्ने अब बुच्चर एक दुईवटा शब्द जाओस् खासै आज के भइरहेको छ होइन यहाँ अब पिङ नुहाउने कार्यक्रम भइरहेछ अनि त्यसै अनुसारमा अब केटाहरू जम्मा भइरहेछ अनि त्यसै अनुसारमा यदि हाम्रो छापेको बहिनीहरूले पनि देखाउन अघि नै देखाइसक्यो फेरि देखाउन वान्स प्लिज ए वान्स मोर यता ल तिम्रो रिक्वेस्टमा है ल ल बुच्चर अब भन्नु पऱ्यो नि त अब ल छापाको बहिनीहरू देखाऊ भने देखाउ नि त देखायो अब भन नि त खास के तिमीले देखाएर चाहिँ भन्न खोजेको चाहिँ के हो छापाको बहिनीहरूले राम्रो काम गरिरहेको छ हो कि हाम्रो क्लबको नाम अब अब छुट्टी छुट्टी हुँदै आएको हाम्रै उमेरको चाहिँ केटीहरूको चाहिँ उता छ उता देखाउँछ ल ए बुच्चर हाम्रो छुट्टी हुन लागेको टिमहरू छापाको छुट्टी भनेको यिनै हुन् ए अँ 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 यता हेरिदिनुहोस् छुट्टी चाहिँ हाम्रो चाहिँ यहाँ बुद्धि सरले एकदम मेहनत गरेर नाम लेखिरहेको छ कसको नाम लेखेको बुच्चर ए मेरै नाम रहेछ यार बुच्चर यार कहाँ ओहो
बुद्धिशाल चाहिँ यहाँ मेरो नाम लेखिदिनु भएको छ, यसको लागि म बुद्धिशाललाई एकदम धेरै धेरै धन्यवाद के भन्छ अरे प्रदान गर्न चाहन्छु। हाम्रो चाहिँ अब डम्बरसुल्टी चढ्न गइरहेको छ। यो चाहिँ एकदम जोखिमपूर्ण काम हो नि त नि मधुबुढा। ओ एकदम उसालाई बित्तामा करुवा भने थाहा होला नि करुवा स्टाइल बनाएको 20 रुपियाँ हो। हामी सब जानुपर्छ है उसको पार्लरमा बुद्धि सर। विद्या तिमीहरूमा जाने है होइन त नि हाम्रो बिहामा ठ्याक्क उसकै उसमा गरेर ठ्याक्क मेकअप गर्ने त हो होइन हामी के क्या खतरा गफ है। अनि खास म कसको हो त नि विद्या चाहिँ हेमसल हेमसरकै भन्छु विद्याकै मुखबाट सुन विद्याको भन त म यसको हो भन्थ्यो त अनि सबैले यो मेरै हो भन्छ अनि कति दुइटा मात्रै भएको त नि अनि मलाई अलिक मजाले चिनाइदेऊ। उहाँ चाहिँ हाम्रो मामा हाम्रो होटलको म्यानेजर यता मिस हो नि त मलाई यता देखायो भनेर अन्त हो उहाँ चाहिँ हाम्रो दुर्गा मिस होइन उहाँ चाहिँ हाम्रो सिसी स्याहार यान्जुकोट मादी 3 गाउँपालिकाको शिक्षक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लाइब्रेरी इन्चार्ज हुनुहुन्छ। लाइब्रेरी इन्चार्ज भन्नाले नि उहाँले हाम्रो सिसीलाई मिसले म्याडम होइन नि म्याडम म्याडम हो नि अब बिहा भइसकेपछि र यसै गरी उहाँ हुनुहुन्छ हाम्रो के भन्छ अरे ममता गुरुङ फ्री फायर खेलाडी फिरफिरी प्लेयर। उहाँले चाहिँ अहिलेसम्म जस्ट 3-4 टुर्नामेन्ट जितिसक्नु भएको छ 1-1 होइन त नि माम त हाम्रो चाहिँ भर्खरै बाँस भाँचिएर होइन त नि उच्च फेर्न लगाएको हामीले चाहिँ यो पालि चाहिँ अलि पहिल्यै जानेर बुझेर एक्स्ट्रा बाँस लिएर आएको होइन त नि पहिलाको वर्षहरूतिर भन्नाले पहिलाको वर्ष त भएन त्यही पनि योभन्दा पहिलाको भन्दा पनि पहिलाको वर्षहरूतिर चाहिँ बेला बेलामा चाहिँ यस्तो भएको छ क्या यस्तो बिचमा भाँचेको यो त झन् मैले हाकि नै फेर भने मन्जु भाइ कहाँ हो सानो रोयो भने त निलै भइदिने क्या डाइरेक्ट जे भनौँ त्यो जीवन त्यो दिनुपर्ने रुमिटी सक्यो
ल अब तिमी भगवान्लाई मैले अब ढुङ्गाले फुराल दियो के भन्ने अब मूर्ति त हो ढुङ्गा त भगवानै सक्दैन भने अब त कता उहाँ भाग्दैको नि त अनि तिमीले जित्यो भगवान दिदी कि पेपर बोर्ड गरी जित्यो के जित्यो मूर्तिलाई के आमा के रे फेरि एकचोटि गा त फेरि यसमा त फेरि म बसिरहेको छु कि फेरि मामा भाँच्यो भाँच्यो मामु भाँच्यो यहाँ भाँच्यो
तिमीहरूले धेरै कराएर हो नि त त्यसलाई बाँधिन्छ है उत्तम दोष उत्तम दोष यहाँ यहीँ बाँधिन् त्यसलाई नि अब काम बिगार्ने कि नबिगार्ने अब खेल्ने कि नखेल्ने यता गर यता ओ उत्तम दोष अब खेल्ने कि नखेल्ने ओ नानी चप्पल लगाऊ चप्पल लगाऊ चप्पल लगाऊ ल फुका आवा ए ए फुका आवा बन्दी क्रम मस्तु बनाए लगेर भने हाते बनाए ओ कालन मान्दिम ह अबि भाले भाई भाले भाले भाई भाले होइन यो बास धेरै नुयो धेरै नुयो रहेछ दुइटा बोलाउनु न बोलाउनु ओए सोल्टिनीहरू के गर्नु बोल्नु आउनुहोस् न त हाम्रो दक्षिणतिर ध्रुवेश यो चाहिँ के को आइटम हो त नि खास यो के को लागि हो टिपिङ बनाउँदाखेरि अहिले के भन्छ अरे टिपिङमा धुपबत्ती बाँड्नुपर्छ मालाहरू हुनुपर्छ अनि कुखुरा चाहिँ के को लागि त्यो पनि यसो बुझाइदिउँ न ल कुखुरा चाहिँ टिपिङमा भोग चढाउनु पर्छ नि त ए कोही नलडोस् भनेर कोही नलडोस् अनि चोटपटक नलागोस् बिरामी नहोस् ए ल ल हुन्छ दुर्गा मिस मैले बुझेँ बुढापाकाले भनेको भनेको होइन किरण भाउ के हो जसले माथि चढ्यो त्यसलाई प्राइज हो ल
Shedzu! Thank you.
चामल दियो त्यहाँ यिनीहरूको मासु थाहा रगत लाग्यो रे चारा मासु लाग्यो है नरा सारा सबैमा आज चुट्याल हो सबैमा कहाँ कहाँ छ त्यो सबैतिर फाल्दै फाल्दै तल अब ओ फाल्दै फाल्दै तल फाल्दै नरातिर सबैमा नरातिर त्यो धागातिर सबैतिर भयो भयो फाल्दै फाल्दै भयो है त्यो अलिअलि जो कान्छाको पनि हाल्दै झार्दै भाउ मलाई छैन भाइ ल भिडियो हामी पनि क्यामरामा त आउनु पऱ्यो नि हिँड्दैन भाउ होइन